अब एक वृद्ध व्यक्तिको बडा दुःख लाग्दो बडा वेदनापूर्ण कथा सुनाउन जाँदैछु कि यदि हामीहरूले समयमा काम गरेनौँ, समयलाई सदुपयोग गरेनौँ भने कतिसम्म रुनुपर्छ र कतिसम्म धोका पाइन्छ भन्ने बारे कृपया सबैले ध्यान दिएर सुन्नु होला। आज लगभग अधिकांश तपाईँ हामीले आफ्नो अमूल्य समय र अमूल्य जीवन कसरी बर्बाद पारिरहेका छौँ, कसरी नोक्सान गरिरहेका छौँ भन्ने कुरा हामीलाई थाहा छैन। त यो वृद्ध व्यक्तिको कथा सुनिसकेपछि हामीहरूलाई थाहा हुन्छ कि हामीले कसरी हाम्रो अमूल्य जीवन नष्ट गरिरहेका छौँ भनेर, कति ठुलो नोक्सानी निम्त्याइरहेका छौँ भनेर हाम्रो जीवनमा। एक वृद्ध व्यक्ति थिए, त्यस्तै 80-85 वर्षका। यो एकदम यथार्थ घटना हो, एकदम सत्य घटना हो। यो कुनै कपोलकल्पित घटना होइन। मलाई हालसालै एक सन्त महानुभावले सुनाउनु भएको, साधुवरले सुनाउनु भएको, बडा उत्प्रेरक, मलाई त बडा प्रेरणा मिल्यो, सम्भवतः हजुरहरूलाई पनि प्रेरणा मिल्छ। समय कति मूल्यवान छ कि हामीले समयमा कार्य गरेनौँ भनेदेखि हामीले कति धोका पाउँछौँ। एक वृद्ध व्यक्ति थिए 80-85 वर्षका। यी वृद्ध व्यक्तिलाई एक दिन लाग्यो कि मैले मेरो जीवन, मैले यति दुर्लभले पाएको मानव जीवन बिना ज्ञान र भक्तिले बिताएँ, मेरो जीवन बेकार भयो, मेरो जीवन त्यत्तिकै गयो। अब म यो जीवनलाई त्यत्तिकै जान दिन्न, नष्ट गर्न चाहन्न। म कुनै एक सन्तको शरणमा परेर, गुरुको शरणमा परेर म ज्ञान लिन्छु, म भक्ति गर्छु भनेर ती वृद्ध व्यक्ति उत्साही भएर एकजना सन्तको शरणमा पर्नुभयो, साधुको शरणमा। र साधुको शरणमा परेर साधुलाई हात जोडेर नमस्कार गरेर, हे साधुवर, मैले मेरो दुर्लभ जीवन बिना ज्ञान बिना भक्ति बिताएँ, मलाई एकदम पश्चाताप लागेको छ, दुःख लागेको छ, मेरो जीवन त्यत्तिकै गयो भनेर ममाथि कृपा गर्नुहोस्, मलाई हजुरले ज्ञान दिनुहोस्, मलाई हजुरले संसार चक्रबाट उद्धार गरिदिनुहोस् भनेर यस प्रकार ती सन्त महानुभावको चरणमा ती वृद्ध व्यक्ति परे। अब सन्त स्वभावले दयालु कृपालु स्वभाव, आफ्नो शरणमा परेका कसैलाई पनि खाली हात फर्काउन सन्त चाहनुहुन्न। शरणमा परेका त छोडिदिउ, शरणमा नपरेकालाई पनि सन्त महानुभावहरू कृपा गर्नुहुन्छ। साधु कृपा भनेको त सन्त हृदय नवनीत समान, नवनीत समान हुन्छ सन्तहरूको हृदय। त सन्तले स्वीकार गर्नुभयो, अवश्य हुन्छ, तपाईँलाई म भगवानको ज्ञान दिन्छु, तपाईँलाई भक्ति गर्न सिकाउँछु। त यस प्रकार सन्तले ती वृद्ध व्यक्तिलाई अब दिव्य ज्ञान दिन प्रारम्भ गर्नुभयो, भक्ति जीवनमा लाग्न सिकाउन थाल्नुभयो। त यस प्रकार दिव्य ज्ञान दिने क्रममा, भक्ति कार्य सिकाउने क्रममा लगभग केही हप्ता बित्यो। सन्तले ती वृद्ध व्यक्तिलाई हामी यो शरीर होइनौँ, हामी आत्मा हौँ भनेर ज्ञान दिए। साधारणतया के हुन्छ भन्दाखेरि जब कोही आध्यात्मिक जिज्ञासु व्यक्ति कुनै सन्त महापुरुषको शरणमा अथवा गुरुदेवको शरणमा पर्दछ, त गुरुदेवले सन्तले पहिलो शिक्षा के दिनुहुन्छ भन्दाखेरि तिमी यो शरीर होइनौ, तिमी दिव्य आत्मा हो, अविनाशी आत्मा, यो शरीर होइनौ। सन्तले के गरिदिनुहुन्छ? शरीर र आत्मालाई छुट्याइदिनुहुन्छ। किन भन्दा आध्यात्मिक मार्गको यो फर्स्ट स्टेप हो, पहिलो स्टेप हो कि म यो नश्वर शरीर होइन, म यो पञ्चमहाभूतले बनेको शरीर होइन। पञ्चमहाभूत भनेको अग्नि, जल, वायु, आकाश, पृथ्वी, यी जड पदार्थले बनेको म यो शरीर होइन। म त यो शरीरभित्र बास गरिरहेको अविनाशी, कहिल्यै नमर्ने भगवत अंश, चिद अंश आत्मा हुँ। यो कुनै पनि साधु सन्त गुरुले आफ्नो शरणमा परेका महानुभावलाई बताउने पहिलो कुरो। जब यो कुरोमा त्यो शिष्य अथवा त्यो व्यक्ति, जिज्ञासु व्यक्ति पारङ्गत बन्दछ, यसलाई महसुस गर्दछ, हो म शरीर होइन, म त शरीरभित्रको अविनाशी भगवत अंश,
चिद अंश आत्मा हो। यो जब राम्रोसँग बुझ्दछ त्यो प्रशिक्षार्थीले, त्यसपछि बल्ल सन्तले, गुरुले अनि त्यसपछि अब भगवत प्राप्ति कसरी हुन्छ भनेर शिक्षा दिनुहुन्छ। किन भन्दाखेरि जडताको अवस्थामा भगवानलाई प्राप्त गर्न सकिन्न। देहभावमा, शरीरमा जब हाम्रो चेतना छ म यो शरीर हुँ भन्ने भावना जबसम्म हामीमा हुन्छ तबसम्म भगवान हामीबाट कहाँ हो। किन भन्दा भगवान परमात्मा हुनुहुन्छ। जब जीवात्माले, जब हामी त आत्मा हो भनेर अनुभूत गर्दछौँ, यो बुझ्दछौँ, त्यसपछि पो अब म आत्मा हो भनेपछि अब मलाई परमात्मा चाहियो नि त, आत्मालाई चाहिने परमात्मा हो भन्ने यो कुरा महसुस गरिन्छ। त जबसम्म आत्मा हुँ म भनेर बुझिँदैन तबसम्म परमात्मा मलाई किन चाहियो, भगवान मलाई किन चाहियो भन्ने किसिमको हुन्छ। त्यही भएर फर्स्ट स्टेप भनेको आत्माको ज्ञान। अब हेर्नुहोस् है, साधुवरले यी वृद्ध व्यक्तिलाई केही हप्तासम्म आत्माको ज्ञान दिनुभयो कि हामी कसरी यो शरीर होइनौँ, हामी कसरी दिव्य आत्मा हो भनेर। त यस प्रकार केही हप्तासम्म यो सिकाउँदाखेरि पनि, यो ज्ञान दिन खोज्दाखेरि पनि ती वृद्ध व्यक्तिले बुझ्नै सक्नु भएन। ती वृद्ध व्यक्तिले म शरीर होइन म आत्मा हौ भन्ने यो सत्यलाई स्वीकार गर्नै सक्नु भएन। ल हेर्नुहोस् है, केही हप्तासम्मको अध्ययनले पनि। अनि एक दिन ती सन्तले सोध्नुभयो ती वृद्ध व्यक्तिलाई, महोदय तपाईँलाई मैले यत्रो हप्तादेखि हामी शरीर होइनौँ, हामी आत्मा हौँ, भगवत अंश आत्मा हौँ भनेर मैले पढाइरहेको छु, मैले बुझाउने कोसिस गरिरहेको छु, तर तपाईँले अलिकति पनि बुझ्न सकिरहनु भएको छैन। कारण के होला? तपाईँले किन बुझ्न सक्नुभएको छैन यो कुरा? यो कुरा नबुझेसम्म त हामी अगाडि बढ्न सक्दैनौँ। भगवत गीतामा पनि सुरुमै भगवानले यही कुरा बताउनु भएको छ, देहिन अस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यते। शरीर त परिवर्तनशील छ, बाल्यपनबाट युवापन, युवापनबाट वृद्धपन, वृद्धपनबाट पनि मृत्यु भएर फेरि अर्को शरीर बदलिन्छ, आत्माले अर्को शरीर धारण गर्दछ। आत्मा कहिले परिवर्तन हुँदैन, शरीर मात्र परिवर्तित भइरहेको हुन्छ। शरीर त आत्माको एउटा वस्त्र मात्रै हो, वस्त्र जस्तै। वस्त्र पुरानो भएपछि नयाँ वस्त्र धारण गर्छौँ हामीले, त्यसै गरी शरीर काम नलाग्ने भएपछि आत्माले अर्को शरीर धारण गर्दछ भन्ने भगवत गीताको यो दोस्रो अध्यायको शिक्षा हो। त सन्तले भन्नुभयो तपाईँले यस्तो साधारण ज्ञान पनि लिन सकिरहनु भएको छैन, कारण के होला महोदय भनेर सोध्नुभयो। त्यसपछि ती वृद्ध व्यक्तिले सन्तलाई बताए, हे सन्त भगवान, मैले त मेरो तर्फबाट हजुरले मलाई दिनुभएको ज्ञान बुझ्नको लागि अनेक चेष्टा गरिरहेको छु, सकेसम्मको प्रयास गरिरहेको छु, तर पनि म के गरौँ? मेरा यी जोर्नीहरू यस्तो दुखिरहेका छन्, कर कर खाइरहेका छन्, मेरो ध्यान यहीँ गइरहेको छ। हजुरले मलाई सिकाउने क्रममा, पढाउने क्रममा मेरो यो ढाड पछाडि एकदमै दुखिरहेको हुन्छ, मेरो ध्यान त्यही मात्रै गइरहेको छ, मलाई सबैतिर दुखिरहेको मात्रै छ। कहिले छाती दुखेको हुन्छ, कहिले यहाँ दुख्छ, कहिले पेट दुख्या छ, कहिले यहाँ दुख्या छ, मैले केही बुझ्नै सकेको छैन। हजुरले भनेको कुरा मेरो कानमा पसेकै छैन। त्यसैले गर्दा मैले केही बुझ्न सकिरहेको छैन भनेर ती वृद्ध व्यक्तिले बताए। र त्यसपछि अब सन्तले पनि ती वृद्ध व्यक्तिलाई हात जोडेर भन्नुभयो कि हेर्नुहोस्, अब तपाईँलाई यति कुरा बुझाउनको लागि मैले 24 घन्टा मेरो अमूल्य समय खर्च गरेर त भएन, किनभने मेरो पनि साधना गर्नुपर्छ, भक्ति गर्नुपर्छ। त्यसकारणले गर्दा अब हजुरले बुझ्न सक्नु भएको छैन, हजुरका इन्द्रियहरू एकदमै शिथिल भइसकेका छन्, हजुरको शरीर एकदमै शिथिल भइसकेको छ। अब हजुरले भगवानसँग प्रार्थना गर्नुहोस्, यदि भगवानले हजुरलाई बुझाइदिन चाहनुभयो, सम्झाउन चाहनुभयो भने सम्झन सक्नुहुन्छ, नत्र भने अब
मलाई माफ गर्नु होला, मैले हजुरलाई सम्झाउन सकिनँ, मैले हजुरलाई दिव्य ज्ञान दिन सकिनँ, भक्ति सिकाउन सकिनँ भनेर यस प्रकार ती सन्तले हात जोडेर माफ माग्नुभयो होला। अब मैले सक्दिनँ हजुरलाई सम्झाउन बुझाउन। ती 80-85 वर्षका वृद्ध व्यक्ति त्यसको धुरु धुरु रोएर आफ्नो घर फर्के। त्यस उपरान्त ती 80 वर्षका व्यक्ति सन्तकोमा जानै खोजेनन्। किन भन्दा अब आफ्नो शरीर नै काम नलाने भइसकेको छ। आफ्ना कुनै पनि इन्द्रियले अब ज्ञान आर्जन गर्नै सक्दैन। कानले केही सुन्न सक्दैन, आँखाले केही देख्न सक्दैन। एकछिन यसो बस्यो भनेदेखि जोर्नीहरू कर खाएर दुख्छ, यस्तो दुख्छ कि ध्यान जति सबै त्यो जोर्नीमै जान्छ, दुखेको ठाउँमै जान्छ। यता ढाड दुखिरहेको हुन्छ, यता यहाँ दुख्या हुन्छ, त्यहाँ दुख्या हुन्छ। अब सन्तले भनेको त्यो जुन प्रवचन छ, दिव्य ज्ञान छ, त्यो ज्ञानमा ध्यानै जाँदैन, मनै जाँदैन, यथार्थ। र यस प्रकार जिन्दगी पुरा अन्धकारमय भयो। भगवानको ज्ञान पाइएन, भक्ति जीवन सिकिएन, जिन्दगी बर्बाद भयो। फेरि पनि संसार चक्र, फेरि पनि 84 को चक्र, फेरि पनि कर्मजाल कर्मचक्र भोग्नको लागि नरक आदि जानु पर्यो, जीवन बर्बाद भयो। त्यसकारणले गर्दा प्रिय भक्त भागवत, यो कथा हेर्दा सामान्य छ, सुन्दा सामान्य छ, तर यो सामान्य कथा नसोचिदिनु होला। यी सन्तले जब यो कथा मलाई सुनाउनु भयो, यी स्वयं जो सन्त हुनुहुन्छ, जोसँग यो घटना घटेको, उहाँ स्वयंले बताउनु भयो मलाई, स्वयंले उहाँले मलाई बताउनु भयो, हेर बाबु, तिम्रो यो जुन उमेर छ 30-35 वर्षको उमेर, यो बडा राम्रो, बडा शुभ उमेर हो। जति बुझ्न सकिन्छ, जति जान्न सकिन्छ, जति गर्न सकिन्छ यही उमेरमा हो। उमेर ढल्दै गएपछि 50-60 वर्ष लाग्दै गइसकेपछि त केही बुझ्न सकिन्न, शरीरले साथ दिँदैन। जबसम्म ढोका खुल्ला हुन्छ तबसम्म भित्र छिर्ने हो, ढोका बन्द भइसकेपछि कसरी भित्र छिरियो। त्यही भएर इन्द्रियहरू केही समयका लागि मात्रै ढोका खुल्ला छ नि। इन्द्रियहरूको आँखाको ढोका केही समय खुल्ला छ, कानको ढोका केही समय खुल्ला छ, ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूको ढोका केही समय खुल्ला हुन्छ। र खुल्ला किन गरिदिएको थाहा छ? ताकि यही खुल्ला भएको समयमा हामीहरूले दिव्य ज्ञान प्राप्त गरौँ, भगवत ज्ञान प्राप्त गरौँ। म कहाँबाट आएँ, कहाँ जान्छु, म को हुँ यथार्थमा, भगवानसँग मेरो के सम्बन्ध छ, र कसरी मैले भगवानलाई प्राप्त गर्ने, संसार चक्रबाट कसरी मुक्त हुने, नरक आदि विविध असह्य क्लेश असह्य तापबाट कसरी आफूलाई मुक्त गर्ने, कसरी प्रभुको प्यारो बन्ने। त यस प्रकारको सत्संग र शिक्षा प्राप्त गर्नको लागि हामीहरूलाई यी इन्द्रियहरू प्रदान गरिएको। तर हामीहरूले पुरा जीवन के गर्दछौँ? यी इन्द्रियहरू एकदम ताजा छन्, यी इन्द्रियहरू एकदम हट्टाकट्टा छन्, ल अब इन्द्रियहरूले भोग गरौँ, मोज गरौँ, हो कि त। प्रायः जसो हामी यसरी आफ्नो इन्द्रियहरूलाई उपयोग गर्छौँ नि, वास्तवमा उपयोग होइन, दुरुपयोग हो। प्राय मानिसहरूको विचार के हुन्छ, मेरो शरीर हट्टाकट्टा छ, जबसम्म हट्टाकट्टा रहन्छ तबसम्म मैले भोग गर्ने हो, विषय भोग गर्ने हो, स्त्री पुरुष भोग गर्ने हो, संसारमा घुमफिर गर्ने हो, पैसा कमाउने हो, यो गर्ने हो, त्यो गर्ने हो। अनि जब बुढो भएपछि अनि त्यसपछि बल्ल यसो अनि सत्सङ्गमा जाने हो, ज्ञान गुणका कुरा सुन्ने हो, भगवत कथा सुन्ने हो, अनि यसरी आफ्नो जीवन चलाउने हो भनेर यस प्रकार हामी आफ्नो खुट्टामा यस्तो धारिलो बन्चहरू प्रहार गरिरहेका छौँ, धारिलो बन्चहरू प्रहार गरिरहेका छौँ कि जुन समयमा हामीहरूले भगवानको बारेमा बुझ्नु पर्ने हो त्यो समय हामीले नबुझेर। जस्तै कोही व्यक्ति हामी संसारमा पनि देख्छौँ, जस्तै कोही मिलिट्रीहरू हुन्छन्, आर्मीहरू, उनीहरूले आफ्नो शरीर तन्दुरुस्त रहन्जेलसम्म सेनामा खुब काम गर्छन्, खुब सरकारको सेवा गर्छन्। अनि जब उनीहरू बिस्तारै बिस्तारै वृद्ध हुँदै जान्छन् त्यसपछि सरकारले उनीहरूलाई निवृत्ति भरण दिन्छ, पेन्सन दिन्छ। अनि आनन्दले बुढेसकालमा उनीहरू त्यो बेलामा मेहनत गरेको फल खाएर बस्छन्, हो कि होइन? इभन भौतिक संसारमा पनि हामी देख्छौँ उमेर छँदै गर्नु, भौतिक संसारमा पनि उमेर छँदै इन्द्रियहरू छँदै शरीर सबल रहन्जेल गर्नु, रहँदै गर्नु, भोलि ढल्किसकेपछि सिद्धियो, त्यसपछि केही गर्न सक्दैनौ, एकदम घरभित्र कोठाभित्र थुनिएर मात्र बस्न सक्छौ, कहीँ
हल्लिन सक्दैनौ, चल्न सक्दैनौ, घुम्न सक्दैनौ, फिर्न सक्दैनौ, केही गर्नै सक्दैनौ। एक समय आउँछ सबै इन्द्रियहरू बन्द हुन्छन्, थुनिन्छन्। अनि के बुझ्छौ तिमीले, के ज्ञान लिन्छौ, के साधना गर्छौ, के उपासना गर्छौ, हैन? त जब शरीर ताजा रहन्जेल, शरीरमा स्वस्थ रहन्जेल, अहिले हाम्रो शरीर हेर त, अहिले काहीँ हड्डी जोर्नी दुख्छ, अहिले काहीँ ढाड दुख्छ, अहिले काहीँ पेट दुख्छ। यो उमेर वास्तवमा भगवानले दिनुभएको वरदान हो। यो युवा उमेरमा भगवानले दिनुभएको वरदान हो कि यो समयमा जस्तोसुकै कठिनाइ पनि सहन सकिन्छ, जस्तोसुकै ठन्डी, जस्तोसुकै गर्मी पनि सहेर सत्सङ्ग गर्न सकिन्छ। महापुरुषको, साधु सन्तको मुखारबिन्दबाट ज्ञान लिन सकिन्छ। आजकल हामी जब वृद्ध व्यक्तिहरू क्लासमा प्रवचनमा बस्नुहुन्छ, 1 मिनटमै निदाउनुहुन्छ उहाँहरू, 1 मिनटमै निद्रा लाग्दछ। किन? अब शरीर बोधो भइसकेको हुन्छ, दिमागमा अब के हुन्छ, दिमाग लगभग शून्य भइसकेको हुन्छ। तर यो उमेरमा, युवा उमेरमा त यस्तो हुँदैन नि, शरीर एकदम तन्दुरुस्त हुन्छ। वास्तवमा भगवानको वरदान हो यो। तर यो वरदानलाई हामीले कसरी दुरुपयोग गरिरहेका छौँ, यसलाई कसरी भोग वृत्तिमा लगाइरहेका छौँ, यसलाई कसरी पाप वृत्तिमा लगाइरहेका छौँ, हामीले यसलाई कसरी दिव्य ज्ञान आर्जन गर्ने कार्यमा लगाइरहेका छैनौँ, कसरी गुरुको सेवा गर्ने कार्यमा लगाइरहेका छैनौँ, कसरी आफ्नो आत्मकल्याणको मार्गमा लगाइरहेका छैनौँ प्रिय भक्त भागवत। त्यसकारणले गर्दा प्रहलाद महाराजले उपदेश दिनुभयो, कौमार आचरेत प्राज्ञो धर्मन भागवत निह दुर्लभम मानुषम जन्मम तदपि अध्रुवमर्थदम। आहा, बडा सुन्दर। प्रहलाद महाराजले 5 वर्ष उमेरमा शिक्षा दिनुभएको आफ्नो स्कुलका साथीभाइहरूलाई, विशेष आफ्नो कक्षा कोठाका साथीभाइहरूलाई प्रहलाद महाराज आसुरिक शिक्षा उहाँलाई प्रदान गरिँदै थियो हिरण्यकशिपको व्यवस्थाद्वारा। त त्यतिकै बिचमा कक्षा कोठामा उहाँले आध्यात्मिक शिक्षा दिने गर्नुहुन्थ्यो। प्रहलाद महाराजले त गर्भमै सिक्नुभएको, यो माताको गर्भमा छँदै भागवत सुन्नुभएको, भागवत तत्त्वलाई बुझिसक्नु भएको। उहाँ त भगवान्का महान भक्त हुनुहुन्छ। त्यही भएर उहाँले आफ्ना साथीहरूलाई बताउँदै हुनुहुन्थ्यो, हेर साथी हो, कौमार अवस्थाबाटै अर्थात् कुमार अवस्था, बाल्य अवस्थाबाटै हरिभक्ति गर्न सिक्नुपर्छ। कसरी प्रभुको भक्ति गर्ने, कसरी भगवानलाई प्राप्त गर्ने, कसरी जीवनमा कल्याण ल्याउने भन्ने कुरा सिक्नु पर्दछ। यसबाट थोरै भक्तिले पनि जीवनमा ठुलो कल्याण प्राप्त हुन्छ मित्र हो भनेर आफ्ना साथीभाइहरूलाई सम्झाउनु भयो। कौमार आचरित प्राज्ञो धर्मन भागवत निह। बाल्यकालदेखि नै यो भगवत धर्म सिक्नुपर्छ है। बाल्यकालदेखि कहिले कहिले मानिसहरू भन्ने गर्छन्, म 50 वर्षपछि सिकौँला। अरे 50 वर्षपछि त धेरै ढिला भइसक्यो। यहाँ त प्रहलाद महाराज भन्दै हुनुहुन्छ 2-3 वर्ष, 4-5 वर्षको उमेरबाटै भगवानको भक्ति, हरिभक्ति, कृष्ण भक्ति, राधा भक्ति सिकाउनुपर्छ। र कसरी सिक्नुपर्छ? साधु सन्त गुरुको शरणमा गएर। श्रीमद् भागवतम 5.12.12मा रहु गणैत तपसा नयाते न चेज्याय निर्वापणात् गृहाद्वा न छन्दांस नैव जलाग्नि सूर्य बिना महत्पाद रजो अभिषेकम। तो बड़ा सुंदर उपदेश श्रीमद् भागवत 5.12.12मा जड भरतद्वारा महाराज रहुगणलाई प्रदान गरियो। जड भरतजी बताउनुहुन्छ, हे महाराज रहुगण, महज्जनहरूको पदरजले अभिषिक्त नभइकन वैदिक कर्मकाण्ड, सन्यास धारण, अन्नादि दान, गृहादि निर्माण, अनेकौं परोपकार, वेदाभ्यास, वेदाध्ययन अथवा जल, अग्नि, सूर्य आदिको उपासनाले वा कुनै पनि साधनाले भगवत तत्त्व ज्ञान बुझ्न सकिन्न, भगवत प्राप्ति हुन सक्दैन। ल, भागवतमा स्पष्ट बताइयो, जो व्यक्तिले भगवानलाई प्राप्त गर्न चाहन्छ, आफ्नो जीवनमा परम कल्याण ल्याउन चाहन्छ, त्यो व्यक्तिले त महतको चरण धुलीले अभिषेक गर्नै पर्छ आफूलाई। महतको चरण धुलीले अभिषिक्त नभइकन कसैले पनि भगवत प्राप्ति गर्न नसक्ने, बुझ्नै नसक्ने। वास्तवमा भगवत तत्त्व भनेको भगवानले महतहरूलाई नै दिनुभएको छ। महत भनेको महापुरुष साधु सन्तको हातमै दिनुभएको छ। जसले पनि साधु सन्तको शरणमा परेर भगवानलाई प्राप्त गर्न सक्दछ, नत्र सक्दैन, सक्दैन नत्र। हेर्नुहोस् है, त्यसकारणले गर्दा प्रिय भक्त भागवत,
यहाँ बताइयो जतिसुकै तपस्या गर, जतिसुकै वैदिक कर्मकाण्ड गर, जतिसुकै सन्यास धारण गर, अनेक किसिमका दान दक्षिणाहरू दियो, गृहादि निर्माण गर, परोपकार गर, वेदाभ्यास गर, वेदाध्ययन गर, विभिन्न देवी देवता सूर्य चन्द्र आदिको उपासना गर, तर यदि साधु सन्त भगवत प्राप्त जसलाई भयो, जो महापुरुषको चरणाश्रय यदि हामी लिँदैनौँ भनेदेखि हाम्रो वास्तवमा श्रमहरू बेकार हुनेछन्, लगभग बेकार हुनेछन्। किन भगवत प्राप्ति भएर जीवन त भगवत प्राप्तिको लागि हो नि, भगवान्लाई पाउनलाई हो। भगवान्लाई नै पाइएन। आजकल मानिसहरूको यस्तो किसिमको धारणा छ, किन चाहियो साधु सन्त? साधु सन्तको महत्त्व नै आजकल हामीहरू जान्दैनौँ। गुरु किन चाहियो भन्दछौँ? गुरु केलाई चाहियो? मै हो गुरु। शास्त्र यत्र धेरै छन् बजारमा, यति शास्त्र पढेर मैले यत्रो ज्ञान लिएको छु, त मलाई गुरु किन चाहियो भनेर आजकल मानिसहरू यस्तो किसिमको मूर्खतापूर्ण विचार गर्दछन्। गुरु किन चाहियो? बिना गुरु आजसम्म कसैले पनि भगवत प्राप्ति गर्न सकेको छैन र गर्नेवाला पनि छैन। स्वयं भगवान्ले पनि यो संसारमा शिक्षा दिनको लागि गुरु स्वीकार गर्नुभयो, जबकि भगवान् त सर्वज्ञ हुनुहुन्छ। उहाँलाई थाहा नभएको के छ? उहाँलाई संसारको हरेक कुरा थाहा छ। सर्वज्ञ भगवान्ले पनि गुरु स्वीकार गरेर, चैतन्य महाप्रभु जो सर्वज्ञ भगवान् ब्रजेन्द्रनन्दन श्रीकृष्ण, उहाँले पनि गुरु स्वीकार गर्नुभयो। को? ईश्वरपुरी। त्यसै गरी स्वयं भगवान् श्रीकृष्णले पनि गुरु स्वीकार गर्नुभयो। को? शान्तिपनि मुनि। श्री रामचन्द्र भगवान्ले पनि गुरु स्वीकार गर्नु, भगवान् भएर पनि गुरु स्वीकार गर्नुभएको छ। तपाईँले आजकल हामीहरू पतित भएर अज्ञानी भएर पनि गुरु स्वीकार गर्न चाहँदैनौँ। गुरुको हामीलाई महत्त्वै थाहा छैन, किन चाहियो र गुरु? यत्र धेरै शास्त्रहरू बजारमा छन्, शास्त्र पढेर म आफै गुरु बन्छु, मै हुँ गुरु, हैन? त शास्त्रमा बताइयो बिना महत्पाद रजो अभिषेकम, महतहरूको महापुरुषको सन्तहरूको चरण धुलीले अभिषेक नगरिकन कसैले पनि भगवत प्राप्ति गर्न सक्दैन। सन्तहरूको सङ्गमा जानै पर्छ। उहाँहरूको मुखारविन्दबाट प्रेममय दिव्य कथा सुन्नै पर्छ, हरि कथा कृष्ण कथा सुन्नै पर्छ, नत्र सम्भव छैन। दीक्षा ग्रहण गर्नै पर्छ गुरुदेवबाट। बिना दीक्षा भगवत प्राप्ति हुन लगभग असम्भव छ। त्यसकारणले गर्दा प्रिय भक्त भाइ, हाम्रो यो जीवन एक त मनुष्य देवदुर्लभ जीवन, र यो देवदुर्लभ जीवन अनि त्यसमा पनि यस्तो स्वस्थ हट्टाकट्टा शरीर हाम्रो जुन युवा अवस्थामा किन हुन्छ भन्दाखेरि, किन भन्दा यो भनेको संसारमा भोगविलास गर्न, देश विदेश घुम्न, पैसा बटुल्नको लागि होइन, तर मायाको फन्दामा परेको कारणले गर्दाखेरि हामीहरू त्यस्तो सोच्छौँ। लाग्छ कि यो पैसा बटुलेर, यो धन सम्पत्ति कमाएर, जग्गा जमिन जोडेर, अनि त्यसपछि आएर भोगविलास गरेर स्त्री पुत्र कुटुम्ब आदि सबैजना रमाएर बसेर मेरो जीवनमा मैले ठुलो कल्याण ल्याएँ भनेर हामी नाक फुल्याउँछौँ। तर वास्तवमा यो कल्याण होइन, यो अकल्याण हो। यो ठुलो अकल्याण गरेको छौँ हामीहरूले। स्त्री पुत्र कुटुम्ब धन सम्पत्ति जग्गा जमिनमा आफ्नो जीवन बिताएर। धिक्कार छ। ती वृद्ध मान्छेको जस्तै चाला हुन्छ अब हाम्रो। 80 वर्षको उमेरमा गएपछि यो धन सम्पत्ति स्त्री पुत्र कुटुम्बको केही पनि काम हुँदैन। काम हुन्छ त्यसपछि शरीर भित्रबाट खिन थाल्दछ, बस्न सकिँदैन, उठ्न सकिँदैन। ओहो, अब भित्रबाट ग्लानी हुन्छ। ल, मैले यत्रो धन सम्पत्ति कमाएँ, आज मेरो शरीरमा यस्तो दुखेको छ, निकै पार्न सकेको छैन मैले, हो कि होइन? यत्र सम्पत्तिहरू जोडेँ मैले, खोइ आज मेरो रोग जस्ता तस्तै छ भने मैले धन सम्पत्ति कमाएर त मलाई काम भएन, मेरो शरीरको व्याधि निको भएन। यत्र मान्छेहरू मैले जोडेँ, पत्नी स्त्री पुत्र आफन्त, तर अहिले यो वृद्ध उमेरमा मलाई सहायता दिनेहरू कोही पनि छैनन्। मलाई यहाँ दुखेको हुन्छ, आफैले दुःख सहनु परिरहेको छ। कसैले पनि लौ हजुर म तपाईँको दुःखमा साथ दिन्छु, मलाई पनि आदि दुःख दिनुवाला भनेर कोही पनि आउँदैन। आउँछ हामीलाई मानौ यहाँनिर एकदम जोर्नी दुख्यो, एकदम जोर्नी दुख्यो कोही वृद्ध मान्छे, ए नाति यहाँ आइजो यो मेरो जोर्नी दुखेको छ, आदि दुःख तँ लिएर जा भनेर भने कसैले सक्छ? सक्दैन। सक्छ? सक्दैन। त अन्तिममा केही पनि काम आएन, केही नथिङ। जीवनभर दुःख गरेर जोडेको कुरो केही पनि काम आएन। अनि त्यो बेलामा के लाग्छ अरे भन्दाखेरि धिक्कार छ, मैले कस्तो चिज जोडेर आफ्नो जीवन बिताएछु, कस्तो चिज जोडेर जीवन बिताएछु, काम नलाग्ने चिज जोडेर जीवन बिताएछु मैले।
धन सम्पत्ति स्त्री पुत्र आफन्त जग्गा जमिन काममा नलाग्ने, मलाई केही कामै नआउने चिज रहेछ ल। यी चिजहरू सब फोकटका चिजहरू, यिनीहरू सब बेकारका चिजहरू, कन्टेनरका चिजहरू। मुख्य कुरा त एउटै कुरा हो, कसरी प्रभुको ज्ञान, कसरी भगवत ज्ञान। यदि भगवत ज्ञान कुनै उमेरमै प्राप्त गरेको भए यो युवा अवस्थामै धेरैभन्दा धेरै गुरुको सेवा, साधु सन्तहरूको सेवा, सत्सङ्ग गरेको भए, तपस्या गरेको भए, वृद्ध समयमा जब शरीर जीर्ण विदीर्ण हुन्छ त्यो समयमा आनन्द आउँछ जे भए पनि। किन भन्दा प्राप्त गर्नुपर्ने कुरा पहिले प्राप्त गरिसक्यो, कमाउनु पर्ने कुरा त कमाइसक्यो नि त। हेर्नुहोस्, जीवन भनेको भक्ति कमाउनको लागि हो, धन कमाउनको लागि पनि हो। नकमाउने भन्न खोजेको होइन, परिवार त पाल्नु पर्यो, तर त्यो भने सेकेन्ड्री हो, मुख्य त्यो होइन। जस्तो आजकल मानिसहरू अन्धो भएर संसारमा लागेका छन्, त्यही हो मेरो भने। त्यो वास्तवमा आफ्नो खुट्टोमा धारिलो बन्चराले हानेको अरू केही पनि होइन, केही पनि होइन। यति ठुलो धोका निम्तिँदैछ जीवनमा, यति ठुलो धोका। त्यो धोकाको बारेमा सोच्ने हो भनेदेखि एक जीवन, यो मानव जीवन भगवानको चरणमा अर्पित गर्ने हो भनेदेखि कति ठुल्ठुलो सङ्कटबाट मुक्ति मिल्दछ, भगवत चरण प्राप्ति हुन्छ, जन्म मरणको चक्र छोड्दछ, आनन्दको राज्य प्राप्ति हुन्छ, राधा रानीको चरण प्राप्ति हुन्छ। त्यो कति ठुलो उपलब्धि हो भन्ने कुरा कसैलाई थाहा नै छैन बिचरा। किन कहिले सत्सङ्ग गरे भए पो, कहिले साधु सन्तको मुखारबिन्दबाट सुनेको भए पो। यता 80 वर्ष उमेरमा सत्सङ्गमा गएपछि थोडी सिकिन्छ, थोडी बुझिन्छ, केही बुझिएन। त्यस कारण जीवनमा धोका नदिउँ, धोका नदिउँ। धोका होला जीवनमा, धोका होला, एकदम धोका होला। आजैको दिनबाट, आजै अहिले तुरुन्तै आजैको दिनबाट सङ्कल्प लिउँ कि म मेरो जीवनमा अब अकल्याण हुन दिने छैन। म मेरो आत्मालाई फेरि पनि संसार चक्रमा खसाउन चाहन्न। म तुरुन्त सन्तहरूको सङ्गमा लागिहाल्छु, तुरुन्त।